दैवासुर संपत विभाग योग नामक 16 अध्यायको 21 श्लोकमा हामी प्रवेश गर्नेछौँ। अर्थात् आज समापन हुन्छ यो अध्यायको। आउनुहोस्, बडो भाव र प्रेमले परमात्माका श्री मुखारविन्दबाट विनिश्रित भएको यो परम दिव्य वाणीलाई उच्चारण गरेर आफूलाई पावन पवित्र बनाऊ। त्रिविधं नरकस्येदं द्वारं नाशनमात्मनः कामक्रोधस्तथा लोभस्तस्मादेतत्त्रयं त्यजेत्। पदच्छेद। त्रिविधं नरकस्य इदं द्वारं नाशनम् आत्मनः कामः क्रोधः तथा लोभः तस्मात् एतत् त्रयं त्यजेत्। सज्जन महानुभाव, हामीले हिजो सम्मका श्लोकमा अलग अलग प्रकारका प्रसंग ल्याएर हाम्रो परम हितैषी अकारण कारण वरुणालय यानी कुनै पनि हामीलाई कृपा गर्ने कुनै कारण नभइकन पनि हामीमाथि अनन्त उपकार अनन्त कृपा गर्ने हाम्रो आत्माको मालिक श्री कृष्ण परमात्माले आसुरी सम्पत्ति र दैवी सम्पत्तिका विविध लक्षणहरू बताएर हामीलाई भन्नुभयो। अर्जुनलाई भन्नुको अर्थ हामीलाई भन्नु हो। अर्जुनलाई कृष्ण भन्नुहुन्छ, अर्जुन तिमीले चिन्ता गर्नु पर्दैन, कारण तिमी दैवी सम्पत्तिका लक्षणहरू लिएर जन्मेका छौ, अभिजात हौ तिमी। तसर्थ तिमीले आफूलाई अत्यन्त निराश बनाउने जरुरत छैन। तिमी त परोपकारमा पुण्यार्जनमा कार्यमा लाग। तिमीले यस्तो खालको शरीर धारण गरेर आइरहेछौ, तिमीले लोक सेवा गर्नुपर्छ, तिमीले राष्ट्रको सेवा गर्नुपर्दछ, तिमीले जन कल्याण गर्नुपर्दछ। तिमीले त्यो खालको शरीर धारण गरेर क्षत्रिय कुल दीपक भएर तिमी आएका छौ। तिमी शासक भएर आएका छौ। प्रजाको पालन तिमीले गर्नुपर्दछ। तसर्थ लोक कल्याणका लागि तिमीले कर्म गर। र अर्जुनका अन्धकारपूर्ण मोहले आच्छन्न भएको बुद्धिलाई शुद्ध बनाउँदै प्रभु यो अध्यायसम्म पुग्नु भएको छ। यसमा हामीले मनुष्य जीवनको विषयमा हिजो सुन्यौं। प्रभुले भन्नुभयो नराधमान। मैले हिजो यसको विषयमा अलिकति व्याख्या गर्ने कोसिस गरेँ। मनुष्य जीवन सर्वोत्तम जीवन हो। हामीलाई गुरुहरूले पढाउँदा भन्नुहुन्थ्यो मनुष्य जीवन मतलब देह दीपक। यो कस्तो भन्दा जसरी दोइलामा राखिएको बत्तीले बाहिर पनि उज्यालो गर्दछ, भित्र पनि उज्यालो गर्दछ। त्यसरी नै मनुष्य जीवनद्वारा यदि चाह्यो भने अनन्त अनन्त जन्मदेखि भट्किरहेको आफूलाई उद्धार गरेर परमात्माको श्री चरणारविन्दसम्म पुग्ने उसले बहुत ठुलो आफ्नो उपकार गर्न सक्दछ। यदि ऊ पुनः बेहोस भयो, यदि ऊ पुनः आफूलाई भित्रबाट कलङ्कित बनाउन चाहन्छ भने पुनः ऊ अनन्त जन्म भट्किन सक्दछ। तसर्थ सबै कुरो परमात्माले हामीलाई दिनुभएको छ र हामीले आफूले आफ्नो उद्धार गर्नुपर्दछ। हामीले 6औं अध्यायमा उद्धरेदात्मनात्मानं नात्मानम् अवसादयेत्
आत्मैव ह्यात्मनो बन्धु रात्मैव रिपुरात्मन बन्धुरात्मात्मनस्तस्य एनात्मैवात्मनाजित अनात्मनस्तु शत्रुत्वे वर्तेतात्मैव शत्रुवत इत्यादि श्लोकबाट भगवानले हामीलाई उपदेश दिनुभएको थियो। त्यसकारणले मनुष्य जीवन पाएर फेरि भगवानले कति छुट दिनुभएको छ। धर्मको आचरण पूर्वक सबै संसारका कार्यहरू गर तिमी, तर ध्यान राख धर्मको आचरणले युक्त भएको, धर्मबाट अनुप्राणित भएको जीवन यापन गर। त्यसो हुँदा के हुन्छ भने तिमी संसारी भए तापनि साधु हुन्छौ। तिमी साधुरेव समन्तव्य सम्यक व्यवसितो हिस। तसर्थ मनुष्य जीवन तिम्रो सफल हुन्छ, तिम्रो पनि सफल हुन्छ। अनि जब तिमी सफल भएर तिमी अगाडि बढ्दछौ त्यतिखेर तिमीसँग जोडिने व्यक्तिहरूको पनि जीवन सफल हुन्छ। तिमी आफू पनि धन्य हुन्छौ, अरूलाई पनि धन्य बनाउन सक्छौ। तिमी जब पहुँच से पवाडा पर आत्म मुंझार, जब श्री परमधाममा तिमी पुग्दछौ, अक्षरातीत धामधनीका श्री चरणमा जब तिमी पुग्दछौ, आफ्नो मालिक परमात्माको चरणमा जब तिमी पुग्दछौ, पुरा भावपूर्वक विनम्रता तर जोशपूर्वक तिमी भन्न सक्दछौ म भुलिएको थिएँ, सद्गुरुको कृपा भयो, सद्गुरुको चरण शरण ग्रहण गरेँ, म जागेँ, म एक्लै जागिनँ, मैले अरूलाई पनि जगाउने चेष्टा गरेँ। राह बाट में जो मिले ताए कहूँ सन्देश। मैले मेरो जीवनलाई सार्थक सफल बनाएँ। तर जो व्यक्तिले आफ्नो जीवनप्रति बिल्कुल ध्यान नदिएर खाओ पियो मजा गर भनेर धर्मको मार्गको उल्लङ्घन गरेर पाप कर्म गर्दछन् र त्यो पाप कर्म गर्ने त्यो अधम योनिमा नरकमा जाने मूल कारण के हो? महाभारतमा जुन कुरो छ कि जबरदस्ती मलाई कसैले घच्याड्दछ अधर्ममा लाग्न, के कारण हो त्यो अधर्ममा घच्याड्दछ भन्न अब आउनुहोस् यी श्लोकहरूद्वारा यसमा प्रवेश गरौँ। भगवानले भन्नुहुन्छ कामः, काम, क्रोधः क्रोध, तथा अनि लोभः लोभ, इदम ई त्रिविधम तीन प्रकार का नरकस्य नरक का द्वारम दरवाजा हुन्, जसले आत्मनः जीवात्मा को नाशनम नाश गर्ने वाला अथवा जीवात्मालाई पतन गर्ने वाला यी हुन्। तसर्थ तस्मात् त्यसकारण एतत् यी तीनैवटालाई, एतत् त्रयम यी तीनैवटालाई त्यजित बुद्धिमान व्यक्तिले त्याग गर्नु पर्दछ। सजिलो श्लोक छ, तर भाव यदि पक्रिने हो भने जीवनभरिका लागि अरू उपदेश चाहिँदैन, यति उपदेश पर्याप्त छ। कृष्ण प्रियतम पनि हुनुहुन्छ, कृष्ण सद्गुरु पनि हुनुहुन्छ, कृष्ण साथी पनि हुनुहुन्छ। कति मिठो कुरो छ हेर्नुहोस्। काम, काम शब्दको हेर्नुहोस्, काम शब्दको लामो व्याख्या छ, तर लामो व्याख्याको साथसाथमा एउटा भावपूर्वक विचार गर्नुहोस्। काम म आजको शब्द भन्न त उचित छैन, तर पनि सबैले बुझ्ने भाषामा म भन्दछु। आज जसलाई जुन स्त्री र पुरुषको घोर आकर्षण हो त्यसलाई काम भनिन्छ, भोग भनिन्छ त्यसलाई। आज तपाईहरु जान्नुहुन्छ इंग्लिशमा त्यो शब्दलाई के भन्छन् भनेर। तर काम शब्दको अर्थ त्यति मात्र होइन। काम शब्दको अर्थ हो भोगका लागि बार बार सांसारिक वस्तुहरूको संग्रह गर्नु, त्यो पनि काम हो। त्यसकारणले काम यानी इच्छा, अतृप्त इच्छा। हेर्नुस्, सबै संसारका व्यक्तिलाई थाहा छ शरीरले अमुक कुरो साथ दिँदैन। जस्तो उदाहरणको लागि
बचपनदेखि नै ठेट्ना मकै खाने आदत छ, चना चबाउने आदत छ र महानगरहरूमा ती ठेलामा लिएर हिँड्ने चना राम्रो भुटेर मकै राम्रो भुटेर दिने मान्छेहरू त्यहाँ हिँड्छन्। 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँको यसो मकै लियो खायो, बडा आनन्द आउँछ। तर कतिखेप के हुन्छ भने बुढापा लाग्यो, वृद्धावस्था आयो, दाँतले काम गर्दैन, तर पनि चित्तको वृत्ति चञ्चल हुन्छ, खाने इच्छा हुन्छ। एउटा सामान्यभन्दा सामान्य उदाहरण मैले दिएको, डायबिटिज छ, तर मैले कतिखेप सुनेको छु डायबिटिज भएको मान्छे घरमा लुकी लुकीकन आफ्नो पत्नीबाट, आफ्नो पतिबाट, आफ्ना छोराछोरीबाट लुकी लुकीकन ती वस्तुहरू आफ्नै घरमा राखेको वस्तु लुकेर चोरेर खान्छ। किन भने त्यो प्रवृत्तिले गर्दाखेरि आफूलाई कन्ट्रोल गर्न सक्दैन। त्यसकारणले कन्ट्रोल योर सेल्फ, आफूलाई कन्ट्रोल गर्नुपर्छ, आफूमा संयम हुनुपर्दछ, तर गर्न सक्दैन। तसर्थ काम, क्रोध, लोभ यी 3 नरकका दरवाजा हुन्। नरक 2टा शब्द, दुर्गति पनि नरक हो, जसलाई पूर्ण श्लोकहरूमा कृष्णले भन्नु अधम गति, असुर गति, मनुष्यभन्दा नीच गतिहरू, यी सबै नरकका कोटीमा आउँदछन्। यी नरकका दरवाजा हुन्, यानी नरकका लागि एन्ट्री हुने ठाउँहरू हुन्। त्यसका यिनीहरूले जीवात्माको सर्वनाश गर्दछन्, मतलब जीवात्मालाई पतन गर्दछन्। त्यसकारणले यिनीहरूको त्याग गरौँ। केही महात्माहरूले यस विषयमा बडो मिठा कुराहरू लेखेका छन्। चाणक्य नीतिमा एउटा शब्द छ, सुन्नुहोस्। अत्यन्त कोपः कटुका च वाणी दरिद्रता च स्वजनेषु वैरम नीच प्रसंग कुलहीन सेवा चिन्हानि देहे नरक स्थितानाम। अब हेर्नुहोस्, शास्त्रमा 2 प्रकारका कुराहरू छन्। एउटा स्वर्गादि लोकबाट आएर पुण्य क्षीण भएपछि मनुष्य जीवन प्राप्त गरेका व्यक्तिहरूको लक्षण 1, र अनि साथमा मनुष्यहरूको लक्षण 1, अनि नरक आदि नीच योनिबाट आफ्नो अत्यन्त घोर यातनालाई भोग गरेर आएर मनुष्य जीवन लिएर आएको व्यक्तिको लक्षण अलग अलग लक्षण हुन्छ। नरकबाट आएका जीवहरूको लक्षण के हुन्छ? चाणक्य नीतिमा र पद्म पुराणमा एकै खालका श्लोक छन्। हेर्नुहोस् के भन्छन् भने, यहाँ जुन अर्थ गरेको छ म अर्थ तपाईहरुलाई सुनाउँदछु। नरक स्थितानाम, नरकबाट आएका व्यक्तिहरूको लक्षण कस्तो हुन्छ? अत्यन्त कोपः, अतिशय क्रोध गर्ने आदत हुन्छ। साना साना कुरामा क्रोध गर्ने। ध्यान दिउँ, हामीमा के लक्षण छ त्यो घटाउँ। कटुका च वाणी, वाणी आफ्नो बोली एकदमै कड़वाहटले भरिएको, तितो कड़वाहटले भरिएको। कटुका च वाणी, वाणी साह्रै नमिठो। कति मान्छे के हुन्छन्, साँचो बोल्ने प्रभावमा आफ्नो धोसमा साह्रै नमिठो बोल्छन्। जसलाई पायो त्यसलाई तँ भन्ने, जसलाई पायो त्यसलाई अलिकति नीच प्रकारका कुराहरू भन्ने नै। कटुका च वाणी, यो नरकबाट नरकको यातना पूरा गरेर आएका मनुष्यहरूको लक्षणमा यी लक्षण छन् चाणक्य नीति। हेर्नुहोस्, कटुका च वाणी, दरिद्रता, एकदम धनहीन अवस्था हुन्छ। तर यो शब्दलाई म अर्को प्रकारले पनि निवेदन गर्दछु। दरिद्रताको अर्थ पैसा नहुनु होइन। पैसा रुपियाँ भए तापनि कुनै पनि सहयोगको लागि, धर्म कार्यको लागि
अथवा कुनै गरिब दुखी इत्यादि जरुरतमन्दको सेवाको लागि जसको मन अगाडि बढ्दैन, जसको सहयोगको हात अगाडि बढ्दैन, तिनीहरूलाई दरिद्रै मान्दछु म। कतिखेप मलाई मेरा सहयोगी साथीहरू जो मेरा ठुल्ठुला महात्माहरू छन् मलाई भन्दछन्, टहल किशोर महाराज आपकी आदत बहुत खराब है। किन भन्दा तपाईँ ठुल्ठुला धनवान मान्छेहरूलाई पनि त्यति महत्त्व राख्नुहुन्न, आउँछन् आश्रममा आउँछन् जान्छन्, तपाईँ त्यस्तो महत्त्व राख्नुहुन्न, त्यस कारणले बार बार आउँदैनन्। सही कुरो, एकदम उहाँहरूले विचार गरेर भन्नुभएको कुरो, बहुत सही कुरो। अब फेरि मैले के विचार गरेँ भने अब उत्तरार्ध जीवन लाग्यो, त्यसलाई स्वीकार गर्नुपर्दछ। उत्तरार्ध जीवनमा डायबिटिज अरू चिजहरू, अनि अब बाँच्ने इच्छा त बहुत लामो हुन्छ सेवा गर्ने, त अब आफ्नो आदत यदि खराब छैन भने सुधार्ने के जरुरत छ। कोसिस गर्ने सबैलाई एक समान व्यवहार गर्ने, सबैप्रति सद्भाव राख्ने राम्रो कुरो, तर धनवान मान्छेका अगाडि जी हजुरी गर्ने यो बहुत ठिक छैन कुरो, र त्यो मबाट हुन पनि सक्दैन। नभएको हुनाले जीवनको यति लामो समाज सेवा र धर्म कार्यमा आज पनि मेरो पासमा मलाई लामो लामो चेक लेखेर दिने कोही पनि सहयोगी साथीहरू छैनन् भन्दा म आनन्दपूर्वक भन्न सक्दछु। आज पनि म शिला खोजेरै धर्म कार्य गर्दछु। प्रभुको इच्छा हो, भइरहेछ, जुन दिन हुँदैन ताला लगाइदिने, जरुरी थोडी छ कि गर्नै छ भनेर। नौ, किनभने म तिनीहरूलाई, मैले शास्त्र पढेको छु, तिनीहरूलाई म दरिद्र मान्दछु। जो पैसा भए तापनि राम्रो ठाउँमा सहयोग गर्ने ठाउँमा जसले सहयोग गर्दैनन् तिनीहरू दरिद्र हुन्। यहाँ लेखेको छ दरिद्रता स्वजने सुवैरम, स्वजनहरूमा हमेसा वैरभाव राख्ने। तपाईहरुलाई थाहा छ, तपाईहरु 10-15 घरका मान्छेहरू बस्नुहुन्छ, छर छिमेकी, कुनैको स्वभाव के हुन्छ, अनुहार त राम्रो हुन्छ, चिटिक्क अनुहार हुन्छ, पाउडर साउडर लगाएर, तर यति मुखाले हुन्छन्, यति कट झगडा गरिरहन्छन्। मान्छेहरू छक पर्छन्, घरबाट बाहिर निस्किन अब कोसँग झगडा गर्ने हो। अत्यन्त झगडालु स्वभाव। स्वजने सुवैरम। नीच प्रसंग, नीच प्रसंगको अर्थ हो उनीहरू जहिले पनि उठ बस गर्दाखेरि आफूभन्दा नीच, शराबी, कबाबी, जुवारी, अलिकति नीच खालका व्यक्तिहरूसँग मात्रै आफ्नो संगत राख्दछन्। नीच प्रसंग। कुलहीन सेवा। कुलहीन शब्दको अर्थ के हो भने जो व्यक्ति आफ्नो कुल, आफ्नो मर्यादाको अनुसार काम गर्दैन, कुलहीन छ। कुललाई जसले कलङ्क लगाउँदछ। हाम्रो पुरानो जीवनमा हाम्रा हजुरबाहरू कस्ता थिए, एउटा राम्रा, तर ती कुलको नाश गर्ने जो कुलहीन व्यक्ति हुन् उनीहरू सेवा, अरे उनीहरूलाई पार्टी दिइरहेको छ, फलानो गरिरहेछ, आफूलाई ठुलो बनाउनका लागि मजा आनन्द, कुलहीनको सेवा। यी व्यक्तिहरू को हुन् भन्दा नरकबाट आएर मनुष्य जीवन प्राप्त गरेका व्यक्ति हुन्। यसरी नै पद्म पुराणमा यसै कुरोलाई सृष्टिको प्रकरणमा भनेको छ। कार्पण्य वृत्ति स्वजनेषु निन्दा कुचैलता नीच जनेषु भक्ति अतीव रोष कटुका च वाणी नरस्य चिह्नम नरकागतस्य। त्यही अर्थ हो चाणक्य नीतिकै। अब हेर्नुहोस् अर्को कुरो, स्वर्गादि लोकबाट पुण्य क्षीण भएर राम्रो लोकमा गएका थिए, तर अब मुक्ति पाउन सकेनन्, पुनः मनुष्य जीवन प्राप्त गरेर आए। उनीहरू कस्ता हुन्छन्? एउटा श्लोक सुन्नुहोस्। स्वर्गस्थितानामिह जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे दान प्रसंगो मधुरा च वाणी देवार्चनम ब्राह्मण तर्पणम च। स्वर्गस्थितानाम इह जीवलोके, स्वर्गबाट आएका, स्वर्ग आदि लोकबाट, पवित्र लोकबाट आएका व्यक्तिहरू मनुष्य लोकमा आएपछि
उनीहरूको जीवनमा, उनीहरूको देहमा, उनीहरूको जीवनमा 4 प्रकारका लक्षणहरू हुन्छन्। कस्ता लक्षण? दान प्रसङ्ग, दान दिने स्वभाव, कहीँ राम्रो काम हुँदैछ, आफ्नो पासमा छ अथवा छैन तर पनि सहयोग गर्ने भावना, म केही गरौँ, मैले अलिकति प्रोत्साहन दिँदाखेरि यदि कसैको जीवन राम्रो हुन्छ भने बहुत राम्रो कुरो हो। दान प्रसङ्ग। मधुराच बाणी, अनि मिठो बोल्छ। मधुरा बाणी, बडा मिठो बोल्ने बाणी आदत हुन्छ मधुराच। तर एउटा अर्को पनि प्रसङ्ग छ नि, धूर्त पनि कस्तो हुन्छ भन्दा भित्र कैँची जस्तो हुन्छ, बाहिर मिठो बोल्दछ, यो धूर्तको लक्षण हो नि। तर यो व्यक्ति मधुराच बाणी मतलब भित्र पनि राम्रो छ, बाहिर बाणी पनि राम्रो छ, मिठो बोल्छ। देवार्चनम, अनि देवार्चन सम्पूर्ण देवी देवताहरूप्रति सद्भाव राख्दछ। परम कृष्ण भक्त छ। शिवरात्रि आयो, भगवान शिव, हे प्रभु कृपा गर्नुहोस्, ममा कृष्ण भक्ति धेरैभन्दा धेरै आओस्। अब वसन्त पञ्चमी आउँदैछ, भगवती जगदम्बा सरस्वती, हे देवी या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता, मलाई यस्तो सद्बुद्धि दिनुहोस्, मेरो बुद्धिमा कहिले कुबुद्धि नआओस्। देवीलाई मतलब कोही पनि प्रणा। देवार्चनम, अनि ब्राह्मण तर्पणम च, ब्राह्मणहरूलाई सन्तुष्ट बनाउनु। ब्राह्मण शब्दको अर्थ बाहुन होइन नि। ब्राह्मण शब्दको, तपाईँ शास्त्र पढ्नुहोस्, ब्राह्मण शब्दको अर्थ हो, ध्यान दिएर सुन्नुहोस्, जसले ब्रह्मलाई जान्दछ। ब्रह्मको अर्थ हो परमात्मा, ब्रह्मको अर्थ हो वेद, ब्रह्मको अर्थ हो ज्ञान। पढ्नुहोस्, ब्रह्मको अर्थ हो जीवनी शक्ति। अब ब्रह्मको अर्थ, ब्राह्मणमा ब्रह्म शब्द छ, परमात्मा जसले मनुष्य जीवन पाएर, अब सद्गुरुको सङ्गत ज्ञान पाएर पनि भिन्न भिन्न प्रकारका सम्प्रदायहरूमा, भिन्न भिन्न प्रकारका अतिशय देवताहरूमा भट्किरहन्छ नै। सम्पूर्ण देवताहरूलाई, सम्पूर्ण सम्प्रदायहरूलाई आदर गरेर पूर्ण पुरुषोत्तम परब्रह्म परमात्माको भक्ति, यानी ब्रह्मको आराधना, एक परब्रह्मको आराधना एउटा। अर्को ब्रह्म शब्दको अर्थ हो वेद। वेद प्रणहितो धर्म ह्यधर्मस्तद विपर्य भागवत, यानी शास्त्र अनुकूल काम गर्ने, वेद यानी शास्त्र। ब्रह्मचर्य शब्द, ब्रह्मचारी शब्दमा जीवनको जो शक्ति हो, ब्रह्मचर्य जसलाई वीर्य भनिन्छ, ब्रह्मचर्य शक्ति यानी व्यर्थमा आफ्नो शक्तिको ह्रास नगर्ने, आफ्नो शक्तिलाई सम्हालेर राख्ने। त्यसकारणले कर्मकाण्डमा शब्द छ कि मनुष्यले सन्तान किन जन्माउँछन् भन्दा सन्तान जन्माउनुको कारण हो सनातन धर्मलाई अगाडि बढाउनका लागि। त्यसकारणले सन्तान जन्माउँछन्। अलग अलग कुराहरू छन्। त यहाँ ब्राह्मणलाई सन्तुष्ट बनाउनुको अर्थ बाहुन जातिलाई सन्तुष्ट बनाउनु होइन, जसले संसारमा पवित्र कार्य गर्दछ ऊ ब्राह्मण भएर राम्रा राम्रा पवित्र सनातन धर्मको कार्य ऊ गर्दछ। घर घरमा गएर सनातन कर्मकाण्ड गर्दछ। कर्मकाण्ड गर्दाखेरि खालि पैसा लिन मात्र होइन, सनातन धर्मको जसले सेवा गर्दछ, वेदको सेवा, सनातन, यो म कर्मकाण्ड पेट भर्नका लागि मात्रै गर्दिनँ, यो सनातन धर्म किन बाउ बजाए पुर्खाबाट मैले पाएको चिज हो, त्यसकारणले यसबाट मैले अन्न त पाउँछु, आजीविका त पाउँछु, तर आजीविकाको लागि मात्र होइन, सनातन धर्मको सेवा गर्दैछु मैले। वयम नोते विप्राः प्रतिदिवसमासाद्य कृपणान् धनम ए याचन्ते प्रतिगणित नक्षत्र तिथयः वयम राष्ट्रे जागृयामः पुरोहिताः। यो वेदको वाक्य हो। वयम राष्ट्रे जागृयामः, वयम पुरोहिताः, हामी पुरोहित हौँ। के को लागि? राष्ट्र जगाउनको लागि पुरोहित। यो भाव। त्यसकारणले यहाँ ब्राह्मणलाई सन्तुष्ट गर्नुको अर्थ यो प्रकारको जुन समाजमा शक्ति छ त्यो शक्तिलाई सन्तुष्ट बनाउनु, त्यो शक्तिलाई पोषण गर्नु। त्यसकारणले यो चाणक्य नीतिमा
पद्म पुराण अंतर्गत बताइएको यो बहुत सुन्दर प्रसङ्ग छ। सुन्नुभयो तपाईहरुले? नरकबाट आएका व्यक्तिहरूको 4 लक्षण कुन? अत्यन्त क्रोधी, एकदम नमिठो कड़ुवाहट बोल्ने, अनि दरिद्रता, पैसाको दरिद्रता होइन, स्वभावको दरिद्रता, नीच व्यक्तिहरूसँग सम्पर्क, अनि कुलहीन व्यक्तिको सेवा। र दिव्य लोकबाट आएका व्यक्तिहरूका 4 लक्षण: दान गर्नमा प्रवृत्ति, मिठो बोल्ने, अनि सम्पूर्ण देवता भन्नुको अर्थ केवल मूर्ति मात्र होइन, कुनै देवालय मात्र होइन, संसारमा जो राम्रो काम गर्दछ त्यो देवता हो। मूर्तिहरू पनि देवता हुन् र जो संसारमा राम्रो काम गर्दछ ती सब देवतुल्य हुन्। सबै प्रतिको आदर सत्कार। र मैले अघि भनिहालेँ, त्यो ब्राह्मण जो राष्ट्रको लागि, विश्वको लागि, सनातन धर्मको लागि, आफ्नो कुल खानदानको लागि र जीवनी शक्ति बचाउने यस्तो खालको जो शक्ति छ त्यो शक्तिलाई पोषण गर्ने यस्ता खालका व्यक्तिहरू हुन्छन्। र त्यसकारणले यहाँ भगवानले यो 21वां श्लोकमा के भन्नुभयो? काम, क्रोध, लोभ यी 3 प्रकारका नरकका दरवाजा हुन्। यिनीहरूद्वारा आत्माको पतन हुन्छ, नाश हुन्छ। त्यसकारणले यिनीहरूलाई छोड्दिने। अब हेर्नुहोस् अगाडि, अब यसबाट रहित हुनको लागि के गर्ने? श्लोक नम्बर 22। एतैर्विमुक्तः कौन्तेय तमोद्वारैस्त्रिभिर्नरः आचरत्यात्मनः श्रेयस् ततो याति पराम गतिम। हेर्नुहोस्, काम मैले अघि निवेदन गरेको त काम भनेको के हो? सेक्स मात्रै काम होइन। कामको अर्थ के हो भन्दा भोग भोग्नु, यानी अतिशय भोग। त्यो भोगको लागि जो संग्रह वृत्ति हुन्छ त्यो लोभ भयो। अनि काम र भोगमा, संग्रहमा जुन अन्तराय आउँछ, विघ्न आउँछ, त्यसमा अतिशय भित्रबाट जलन जुन पैदा हुन्छ त्यसको नाम हो क्रोध। अब हेर्नुहोस्, कौन्तेय, हे कुन्ती नन्दन, एतैः त्रिभिः, यी 3 प्रकारका तमोद्वारै, यी नरकका 3 दरवाजाहरूद्वारा, एतैः त्रिभिः तमोद्वारै, यी 3 प्रकारका तमका द्वारद्वारा। हेर्नुहोस्, अब वहाँ नरकस्य द्वारम भन्नु, यहाँ तमद्वारम भन्नुभयो। तम के हो? अन्धकारलाई तम भनिन्छ। तम भने अन्धकार। त्यसकारणले तारतममा तारतम शब्द छ नि, यसका 2टा अर्थ छन्। वास्तविक रूपमा वैयाकरण अर्थ यो हो, अतिशयन तारयति इति तारतम, तमच प्रत्यय भएर तारतम बन्यो। वैयाकरण अर्थ, शुद्ध अर्थ माने संपूर्ण रूपले तार्ने, यानी स्वर्ग आदि लोकमा लगेर नछोड्ने, सिधै पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा, स्वर्गदेखि माथि वैकुण्ठ, वैकुण्ठदेखि माथि शून्य निराकार, शून्य निराकारदेखि माथि गौलोक, गौलोकबाट पनि पार अक्षर, अक्षरात् परतः पर, अक्षरदेखि पनि माथि श्री परमधाम, जुन मन्त्रले पुर्याउँदछ तारतम, मतलब अतिशयन तारयति, सम्पूर्ण रूपले जसले तार्दछ, बीचमा जसले मझधारमा छोड्दैन। तर यसलाई साधु अर्थमा, सदुक्कडी अर्थमा के भन्छन् भन्दा तमः तार, तम माने अन्धकारबाट जसले तार्दछ। यो पनि अर्थ वैयाकरण अर्थ होइन, यो साधु अर्थ हो। हाम्रा जुन साधुहरू पढा लेखा त नभए पनि अनुभवी साधुहरू हुन्छन्, तम तार, तार तम, अन्धकारबाट तार्ने। हेर्नुहोस्, जीवनमा अज्ञानको जो अन्धकार छ, अज्ञान भनेको नजान्नु होइन नि, नजान्ने मान्छे त आज बहुत कम्ती छ। नजान्ने मान्छे, अज्ञान अननोन व्यक्ति बहुत कम्ती छ। आज सबभन्दा धेरै व्यक्ति त्यो छ जो जान्दछ सब कुरो, लेकिन राम्रो काम गर्दैन, राम्रो आचरण गर्दैन, त्यो व्यक्तिको संख्या धेर छ। त्यसकारणले तमद्वारै, यहाँ नरकको अर्को नाम तमद्वार। तमद्वार विमुक्त रहित भएको, नरह माने मनुष्य,
आत्मनः श्रेय आचरति, आफ्नो कल्याणको लागि आचरण गर्दछ। अनि ततः पराम गतिम याति, अनि परम गतिलाई प्राप्त गर्दछ। सिधा कुरो छ। 21वां श्लोकमा कृष्ण भन्नुहुन्छ काम, क्रोध, लोभ यो नरकको दरवाजा हो। ज्ञानी व्यक्तिले यी तीनवटा नरकका दरवाजालाई जानेपछि अनि यसबाट मुक्त हुने इच्छा गर्दछ। हेर्नुहोस्, शास्त्रमा काम जो छ नि त्यसलाई परमात्माले 10औं अध्यायमा हामीले पढ्यौं, कामोस्मि भरतर्षभ। कृष्ण भन्नुहुन्छ काम म नै हुँ। यानी विभूति योगमा कृष्णले म कामको अवतार पनि हुँ भन्नुभएको छ। मेरो अंश हो, विभूति हो मेरो। तर कस्तो भन्दा त्यहाँ कामको अर्थ हो धर्मबाट अनुप्राणित काम। जुन काम छ त्यो केवल सांसारिक विषयको लागि होइन, सन्तान उत्पत्तिको लागि। सन्तान उत्पत्ति किन? जसले राष्ट्रको सेवा गर्छ, विश्वको सेवा गर्छ, भक्तिको काम गर्दछ, ज्ञानको प्रचार। म जुन सन्तान घरमा जन्माउँदैछु त्यो सन्तान कस्तो हुनुपर्दछ? जस्तो आजको गृहस्थीहरूले प्लान गर्दछन् सन्तान जन्माउने। कस्तो खालको भन्दा डाक्टर, लयर, MBA गर्ने, मतलब एउटा राम्रो हो। त्यसरी नै भक्तले इच्छा गर्दछ कि मेरो घरमा यो सबै कुरो त होस् तर भक्त जन्मियोस्, मेरो घरमा सात्विक व्यक्ति जन्मियोस्, मेरो घरमा कोही कंस, दुर्योधन, दुशासन नजन्मियोस्, मेरो घरमा एउटा सुलक्षण कोही व्यक्ति जन्मियोस्, त्यो भावना राख्दछ। त्यसकारणले काम, क्रोध, लोभ, क्रोध गुण फिराएका प्रकरणमा प्राणनाथजी भन्नुहुन्छ क्रोध गर्नै छ भने आफूमाथि क्रोध गर। परमात्माले दिएको यो दुर्लभ जीवन मैले त्यसै बिताएँ, बित्यो जीवन त्यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना। आफूमाथि क्रोध गर्ने, अरूमाथि किन क्रोध गर्ने? लोभ, लोभै गर्नु छ भने समयको लोभ गरौँ। सम्पत्तिको लोभ त हामीले अनन्त जन्म गर्यौँ, समयको लोभ गरौँ। अरे अहिले पनि अलिकति समय छ, छिट्टो बुझेर अनि बुझिसकेपछि कृष्ण भक्ति अपनाएर म जीवनलाई आनन्दपूर्ण बनाऊँ। सारा दुनियाँले के गर्छ थाहा छैन, तर म त मेरो जीवनलाई सुधारौँ, म त मेरो जीवनलाई होनहार बनाऊँ, म त मेरो जीवनलाई, किनभने मेरो आफ्नो जीवनको सन्दर्भमा मैले निर्णय गर्नुपर्दछ, परिवारले निर्णय गर्ने होइन। मेरो स्वकीय जीवन, मेरो आत्मीय जीवन, मेरो उद्धारको लागि 6औं अध्याय फेरि पढ्नुहोस्। कृष्ण भन्नुहुन्छ जसले आफ्नो जीवनको उद्धार गरेन त्यो महाशत्रु हो आफ्नो। यहाँ यो भनेको छैन परिवारको लागि, कुटुम्बको लागि नै। आफ्नो उद्धारको अर्थ आफूलाई जसले कृष्ण भक्तिबाट सुनिश्चित बनाएन त्यो शत्रु हो। किन? समय त बितिरहेको छ, गयो। हिजो अस्ति पूर्णिमामा एकजना वयोवृद्ध परम भक्त दर्शन गर्न आउनुभएछ। गुरुजी यहाँ हुनुहुन्छ भनेपछि आउनुभयो भेट। आज मलाई लिन आए। आज गएर मैले हेरेको अन्तिम श्वास लिँदैछन्। बहुत लगभग 92-93 वर्षको उमेर। म आज एकादशी भयो, पूर्णिमाको दिन दर्शन गर्न आउनुभएको सज्जन हुनुहुन्थ्यो। जीवनको कहाँ भरोसा छ? त्यसकारणले यस्तो खालको व्यक्ति कि यी नरकका दरवाजा तमद्वारलाई जानेर विमुक्त, त्यसबाट मुक्त भएर नरह त्यो मनुष्य आफ्नो लागि श्रेष्ठ आचरण गर्दछ। श्रेष्ठ आचरण के हो जीवनमा? सबभन्दा श्रेष्ठ आचरण यही हो, आफ्नो जीवनलाई कृष्ण भक्तिद्वारा आप्लावित बनाउनुहोस्, छताछुल्ल कृष्ण भक्तिको आनन्द आओस्। त्यो व्यक्तिले परम गति पाइहाल्छ नि। हाम्रो कृष्ण भक्तिमा नियम छ, परमात्माको धाममा जानका लागि आफूले प्रयत्न गर्नु पर्दैन। प्रयत्नता ब्रह्म सृष्टि बन्नका लागि प्रयत्न गर्नुपर्छ। जब ब्रह्म सृष्टि बनिएपछि स्वयं परमात्मा आएर हामीलाई लानुहुन्छ। परम गति आपसे आप भइहाल्छ, हैन? आउनुहोस् श्लोक नम्बर 23। यः शास्त्रविधि मुत्सृज्य वर्तते कामकारतः न स सिद्धिमवाप्नोति न सुखम न पराम गतिम।
अब हेर्नुहोस्, यो सब कुरो जान्नका लागि हामीले कहाँबाट चाल पाउने भन्दा शास्त्रबाट। तर शास्त्र विधिलाई जसले उल्लङ्घन गर्दछ त्यसको गति के हुन्छ? आउनुहोस् यो श्लोकमा हामी हेरौँ। यह जो व्यक्ति शास्त्र विधिम उत्सृज्य, शास्त्र विधिको उल्लङ्घन गरेर, हामीले अलिकति अगाडिका श्लोकमा भगवान श्री कृष्णले आसुरी व्यक्तिहरूको वर्णन गर्दा श्लोक नम्बर 17 में के भन्नुभयो? आत्मसंभावितास्तब्धा धनमान मदान्विता यजन्ते नाम यज्ञैस्ते दम्भेना विधिपूर्वकम। आसुरी स्वभावले युक्त भएका व्यक्तिहरूले दान दिए तापनि, यज्ञ गरे तापनि कस्तो गर्दछन् भन्दा यो श्लोकमा बताएको छ अविधिपूर्वकम। विधिपूर्वक गर्दैनन्, खाली दुनियाँमा आफ्नो राख्न म कस्तो हुँ। यो श्लोक नम्बर 17 अविधिपूर्वकम यजन्ते। अविधिपूर्वकको पूजा पाठ यज्ञ हवन सबै अविधिपूर्वक गर्दछन्। खाली मान्छेहरूलाई आफ्नो प्रभाव बताउनका लागि मात्रै गर्दछन्। यहाँ यो जुन 23वां श्लोकमा के भन्नुहुन्छ हेर्नुहोस्, जो मनुष्य शास्त्र विधिम उत्सृज्य, हेर्नुहोस् नीतिमा शास्त्रलाई आँखा भनेको छ। सर्वस्य लोचनम शास्त्रम यस्य नास्ति अन्ध एव स। शास्त्र आँखो हो जसले हामीलाई आर पार हेर्ने अतीन्द्रिय शक्ति प्रदान गर्दछ शास्त्र। तर यहाँ के भन्नुहुन्छ? जो शास्त्रको विधिलाई परित्याग गरेर, उल्लङ्घन गरेर, कामकारतः आफ्नो इच्छा अनुसार, मनमानी इच्छा अनुसार वर्तते आचरण गर्दछ, स त्यो व्यक्तिले न सिद्धिम अवाप्नति, सिद्धि प्राप्त गर्न सक्दैन। फेरि एकपल्ट, यहाँ सिद्धि भनेको त्यो अनेक प्रकारका हात सफाई गर्ने आदि सिद्धिहरू हुन्छ नि। फलाना माता त बहुत सिद्ध हुनुहुन्छ अरे, जाउँ जाउँ, फलाना व्यक्ति बहुत सिद्ध। कृष्णको यो सिद्धि त कौडी किम्मतको सिद्धि होइन। यी सब सिद्धिहरू कृष्ण सिद्धि केलाई भन्नुहुन्छ भन्दा जसको अन्तःकरण पवित्र हुन्छ, क्लीन हुन्छ, जसको अन्तःकरण शुद्ध हुन्छ, जसको मन बिस्तारो बिस्तारो परमार्थतिर, परमात्मापट्टि लाग्दछ, त्यसको नाम हो सिद्धि। अष्टसिद्धि आदिलाई त भक्तिवालाले बिल्कुल नगण्य बनाउँदछ। प्राय हाम्रो समाज कस्तो छ, साना तिना सिद्धि, ए फलाना यस्तो अरे दौड दौड भनेर दौडिने सिद्धि छ। फलाना व्यक्ति एकदम यस्तो छन् अरे, उस्तो छन् अरे। कतिपल्ट हाम्रो सत्सङ्गीहरू पनि निकै ज्ञानी आफूलाई मान्ने सत्सङ्गीहरू साना साना कुराहरूमा प्रभावित भएर आएर मलाई भन्छन्। म 2-4 खेप सुन्छु, सुनेपछि अनि म उहाँहरूलाई भन्दछु यो तपाईहरू यो प्रभावमा नपर्नुहोस्, जीवन बर्बाद हुन्छ तपाईहरूको, छोडिदिनुहोस् यो कुरोलाई। अनि बार बार भन्दाखेरि पनि जब मान्दैनन् अनि म उहाँहरूलाई छोडिदिन्छु, जाओ। त्यो नेपालीमा एउटा भनाइ छ नि, भिरबाट लडेको गाईलाई अथवा गोरुलाई, भैँसीलाई कठैभरि मात्रै भन्न सकिन्छ, बचाउन सकिँदैन। आफूलाई पनि खदारेर लिएर जान्छ। त्यसकारणले यस्ता यी साना साना तन्त्र आदिमा, व्यर्थमा, झुटमा आफ्नो फस्ने मान्छेहरूलाई सम्झाउन सकिन्छ, तर लागेन भने त्यतातिर आफू प्रभावित हुँदैन। छोडो, हटाओ उसको, किन यी सब सामान्य कुराहरू हुन्। हाम्रो जीवन सिद्धिको अर्थ हो आफ्नो मनलाई शुद्ध बनाउनु, ताकि हाम्रो मनमा काम, क्रोध, लोभ नबसेर कृष्ण बसुन्, हाम्रो प्राण प्रियतम बसुन्, शास्त्रका दिव्य ज्ञानहरू हाम्रो मस्तिष्कमा बसुन्। यसको नाम हो सिद्धि। न सिद्धिम, न त उसले सिद्धि प्राप्त गर्न सक्दछ त्यस्तो व्यक्ति, न सुखम। शास्त्र पढ्नु भएको छैन होला तपाईहरूले। प्राय चमत्कारहरू देखाएर अनि दुनियाँलाई लुट्ने काम, चमत्कार देखाएर कसैले परोपकारको काम पनि गरेको छ। र परोपकारको काम गरेको हुनाले परमात्माले उनीहरूलाई
अर्को जीवन राम्रो दिनुहुन्छ। तर प्राय 99% चमत्कार देखाएर दुनियाँलाई लोभ्याएर आफ्नो जीवनलाई एकदम प्रभावशाली बनाउने पैसा कमाउने मान्छेहरूको अन्तिम अत्यन्त दुर्गतिपूर्ण हुन्छ। त्यसकारणले न सुखम न उसले सुखै पाउन सक्दछ अनि न पराम गतिम अवाप्नोति न त परम गतिलाई नै उसले प्राप्त गर्न सक्दछ। सब पुरा बर्बाद हुन्छ। त्यसकारणले अब आज्ञा गर्नुहुन्छ श्री कृष्ण, के भन्नुहुन्छ हेर्नुहोस्। कृष्ण यहाँ त मैले यो जुन साधक सञ्जीवनी पढ्दछु त्यसमा लेखेको छ, म एक दुईवटा कुरो तपाईहरुलाई सुनाउँदछु, हिंदी में सुन्नुहोस्। अगर भीतर में दुर्गुण दुर्भाव रहते हैं और बाहर से बड़े भारी त्यागी तपस्वी बन जाते हैं तो अभिमान में आकर दूसरों की ताड़ना कर देते हैं और घृणा गर्छन्। इस प्रकार भीतर में बड़े हुए देहाभिमान के कारण उनके गुण भी दोष में परिणत हो जाते हैं। उनकी महिमा निंदा में परिणत हो जाती है। उनका त्याग राग में, आसक्ति में, भोगों में परिणत हो जाता है। उनका और आगे चलकर वे पतन में चले जाते हैं। इसलिए भीतर में दोषों को रहने से ही वे शास्त्र विधि का त्याग करके मनमाने ढंग से आचरण करते हैं। बहुत ही ठुलो एउटा सज्जन व्यक्ति जो स्वामी रामसुखदास जी महाराज नाम गरेका महान संतले लेखिएको अनुवाद हो यो। त्यसकारणले आसुरी संपदा वाले लोग शास्त्र विधि का त्याग करके यज्ञ आदि शुभ कर्म करते हैं। उनका धन, मान, आदर आदि प्रसिद्ध रूप सिद्धि मिल सकती है, पर वास्तव में अंतःकरण की सिद्धि रूप सिद्धि नहीं मिलती है, शुद्धि रूप सिद्धि नहीं मिलती है, वह उनको नहीं मिल सकती है। न सुखम, काम क्रोधादि की जलन बनी रहती है, इसलिए सुख भी प्राप्त नहीं होता है। ये सब कुराहरू बहुत सुंदर कुराहरू लेखेको छ। आउनुहोस् श्लोक नंबर 24 में जाऊँ। तस्मात् शास्त्रं प्रमाणं ते कार्य व्यवस्थितौ ज्ञात्वा शास्त्र विधानोक्तं कर्म कर्तुमिहार्हसि। अब भगवान श्री कृष्ण आज्ञा दिँदै हुनुहुन्छ यो अध्यायको अन्तिम श्लोकमा। तस्मात्, त्यसकारणले हे अर्जुन, ते तिम्रो लागि कार्य व्यवस्थित हो। कार्य भनेको जे गर्नुपर्ने हो त्यो, अकार्य भनेको जे नगर्नुपर्ने हो, कर्तव्य र अकर्तव्य त्यो कुरो त्यो व्यवस्थामा, यानी मैले के गर्नुपर्छ र के गर्नु पर्दैन, मेरा लागि के सही हो के गलत हो, मेरा लागि निन्दित के हो र शुभ कर्म के हो, यो कुरोको लागि कसले गर्ने भन्दा शास्त्रम प्रमाणम, शास्त्र नै प्रमाण हो। यसका लागि शास्त्र नै प्रमाण हो। तर शास्त्र भन्नाले गोरख धन्दावाला शास्त्र होइन नि, शास्त्र त धेरै छन्। भगवद गीता जस्तो अद्भुत अलौकिक जो ग्रन्थ हो त्यो शास्त्र हो। श्रीमद् भागवत शास्त्र हो। तारतम वाणी शास्त्र हो। त्यसकाले शास्त्रम प्रमाणम ज्ञात्वा, यस्तो जानेर, यह यस श्लोकमा शास्त्र विधान उक्तम, शास्त्र विधिद्वारा निश्चित गरिएको कर्म नै कर्तुम अर्हसि, गर्नका लागि योग्य छ। फेरि ध्यान दिनुहोस्। त्यसकारण हे अर्जुन, तिम्रा लागि, किनभने प्रभुले अर्जुनलाई के भन्नुभयो प्रारम्भमा नै, तिमी स्वाभाविक रूपले दैवी गुणले युक्त भएका व्यक्ति हो। ओहो मलाई पाप लाग्छ, युद्ध गरिन भने इत्यादि कुरो तिमीले नगर। तिमीले शास्त्र, अब अर्जुनका लागि शास्त्र के हो? कृष्णको वाणी नै शास्त्र हो। साक्षात वेद पनि प्रातःकाल प्रभुलाई जगाउनका लागि वेद स्वयं
के अरे पक्षीहरू भएर जसका कानमा वेदका मन्त्रहरूको उच्चारण गर्दछन्, स्वयं वेद स्वयं। त्यस कारणले अर्जुनका लागि कृष्ण नै शास्त्र हुनुहुन्छ, कृष्णको वाणी नै शास्त्र हो। हाम्रो लागि पनि कृष्णको वाणी नै शास्त्र हो। त्यस कारणले तिम्रो लागि कार्य र अकार्य, के गर्नुपर्ने के नगर्नुपर्ने, सही र गलत के हो, यो कुरोलाई व्यवस्थित गर्नका लागि, यो कुरालाई जान्नका लागि शास्त्र नै प्रमाण हो, प्रमाणम प्रमाण हो। त्यसका यो कुरो ज्ञात्वा जानेर, यस्तो बुझेर, यो लोकमा शास्त्र विधान उक्तम, शास्त्रले के भनेको छ, कर्म यस्तो खालको कर्म कर्तुम अर्हसि, तिमीले गर्नका लागि योग्य छ, यस्तै खालको कर्म तिमीले गर्नु पर्दछ। अब के हो त, यो कुरो 17 अध्यायमा हामी पढ्नेछौँ। यसका लागि बस यो अध्यायमा भगवानले काम शब्दलाई बहुत धेरै महत्त्व दिनुभएको छ। हेर्नुहोस्, यति धेरै महत्त्व दिनुभएको छ काम शब्द। पहिलो नम्बर 8वां श्लोकमा काम हैतुकम भन्ने शब्द दिनुभयो। फेरि 10वां श्लोकमा कामम आश्रित्य भन्ने शब्द दिनुभयो। फेरि 11वां श्लोकमा कामोपभोग परमा भन्ने शब्द आयो। फेरि 12वां श्लोकमा काम क्रोध परायणा भन्ने शब्द प्रभुले दिनुभयो। फेरि 12वां श्लोकमा काम भोगार्थम भन्ने शब्द दिनुभयो। फेरि 16वां श्लोकमा काम भोगेषु, पछि गएर 18वां श्लोकमा कामम शब्द आयो। फेरि 21वां श्लोकमा कामः शब्द आयो र पछि गएर 23वां श्लोकमा कामकारतः। यी यसरी अत्यधिक यो अध्यायमा काम शब्दको अर्थ यति धेरै दिनुको मूल कारण हाम्रो विनाशको लागि, हाम्रो अधोगतिको लागि, हाम्रो जीवनको सर्वनाशको लागि काम मुख्य वस्तु हो। काम भडने कामत क्रोधो भिजायते, क्रोधात भवति सम्मोह, सम्मोहात स्मृति विभ्रम, स्मृति भ्रंशात बुद्धिनाशो, बुद्धिनाशात प्रणश्यति। इस कारणले यो अध्यायमा प्रभुले जुन अत्यधिक कामको कुरो गर्नुभयो, यो काम हाम्रो जीवनलाई सर्वनाश गर्ने मूल उपादेय, मूल कारण हो। यसलाई ध्यान दिने। अधर्मपूर्वक उपभोग काम हो। बस यो कुरो ध्यान राख्ने। बस यसैको साथमा पुष्पिका वाचन गरेर अध्याय पूर्ण गरौँ। ओम तत्सदिति श्रीमद्भगवद्गीता सोपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे दैवासुरसम्पत् विभाग योगो नाम 16ओऽध्यायः। यसरी ओम तत्सत प्रभुको नामको उच्चारण गरेर ब्रह्म विद्या र योग शास्त्रमय श्रीमद् भगवद गीता, जो स्वयं उपनिषद स्वरूप हो, श्री कृष्ण र अर्जुनको संवादमा दैवासुर सम्पत् विभाग योग नाम गरिएको 16 अध्याय पूर्ण हुन्छ। कृष्ण कन्हैया लाल की जय।